स्वागत छ कार्यक्रम भण्डाफोर.com मा म केदार चापागाई। समाजमा रहेको विकृति र विसंगतिलाई हटाई शान्त एवं समृद्ध समाजको निर्माण गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। पछिल्लो समयमा राजधानीको शान्ति सुरक्षाको अवस्था बिग्रिएको हो कि भन्ने महसुस राजधानीवासीले गरिरहेका छन्। केही समय अगाडि सर्वोच्च अदालतका न्यायाधीश रणबहादुर बमको दिनदहाडै गोलीहानी हत्या भएको डेढ महिना बितिसक्दा पनि अपराधीहरूको अत्तो पत्तो लागेको छैन। त्यस्तै कलेजका विद्यार्थीहरूले पेस्तोल चलाउन सिकेका घटनाहरू पनि बाहिर आएका छन्। अनि राजधानीमा 100 क्विन्टल लागु औषध भित्रिरहेको छ। यसमा प्रहरीको सुरक्षा चेक जाँच कमी आएको महसुस राजधानीवासीले गरेको हुन सक्छ। किन राजधानीवासीले आफूलाई असुरक्षित महसुस गरिरहेका छन् र यसमा प्रहरीको प्रतिक्रिया के रहेको छ, यसै विषयलाई समेटेर तयार पारेको एक रिपोर्ट। नाकाको चेकिङ, साना हतियारको बिग बिगी र असुरक्षित बन्दै राजधानी किन यति सहजै भित्रन्छन् साना हतियार र लागु औषध काठमाडौँमा? राजधानी काठमाडौँमा साना हतियारको निकै बिग बिगिरहेको विगतमा भएका गोलीकाण्डले देखाएको छ। यसको पछिल्लो उदाहरण हो सर्वोच्चका न्यायाधीश रणबहादुर बमसहित 3 जनामाथि जेठ 18 गते दिनदहाडै भएको गोली प्रहार। जुन घटनामा न्यायाधीश बमको मृत्यु भयो त्यस्तै गएको जेठ 23 गते प्रहरीले राजधानीको पेप्सी कोलाबाट एउटा अनौठो र नेपालमा पहिलो पटक फेला परेको समुद्री घोडाको सुक्खा स्वरूप सहित 2 जनालाई पक्राउ गर्यो। यो नेपालमा नपाइने भएकोले विदेशबाट नै ल्याएको प्रहरीको दावी छ। तर बोराको बोरा यस्तो अवैध सामान नाका हुँदै काठमाडौँ भित्रदा किन नाकाको प्रहरीले देख्दैन? आम जनताको प्रश्न यहीँ नै मात्र हो। त्यसै गरी जेठ 26 गते राजधानीको नयाँ बजारमा डेरा गरी बस्ने अस्कल क्याम्पसका अखिल उपसभापतिको कोठामा अस्कल क्याम्पस अखिल इकाइ उपाध्यक्ष बसन्त साईमाथि गोली प्रहार। यस घटनाले विद्यार्थीसँग पनि हतियार हुने पहुँच पुग्नुले साना हतियारको कारोबार राजधानीमा बढेको महसुस आम नागरिकले गरेका छन्। विद्यार्थीसँग पनि पेस्तोल फेला पर्नुले प्रहरीलाई साना हतियारको बिक्री वितरण नियन्त्रणमा गम्भीर भएर सोच्न बाध्य बनाएको छ। प्रहरीका अनुसार अहिलेको मुलुकको गम्भीर अवस्थामा शान्ति सुरक्षामा केही असर परेको बताउँदै वरिष्ठ प्रहरी परीक्षक भोग बहादुर थापा, यो समग्र रूपमा तपाईँको यो त फिल गर्ने कुरा हो। यो मान्छेले कति सुरक्षित छौँ हामी भन्ने कुरा चाहिँ एउटा जनताले फिल गर्ने कुरा र आम जनतामा त्यो चिज अब कुनै एउटा टार्गेटलाई तपाईँको वर्षौँ दिनदेखि पछि लाग्दा लाग्दा लाग्दै गएर एउटा अपराध घट्न जान्छ। त्यस्तो किसिमको घटेको अपराधको पछाडि यो शान्ति सुरक्षाको अवस्था खस्केको भन्न चाहिँ अलिकति अजिलै हुन्छ। त कुरा के छ भने अहिले तपाईँको अब यस्तो ट्रान्जिसनल फेज छ, हाउस नभएको अवस्था छ र अब सबैतिर चाहिँ अलिकति अस्थिर वातावरण भएको हुनाले डेफिनेटली यसको असर अलिकति शान्ति सुरक्षामा पर्नु स्वाभाविक हो। तैपनि अब चाहिँ हाम्रो विचारमा चाहिँ एकदमै नर्मल छ, अहिले चाहिँ त्यस्तो अवसिलो परिस्थिति केही पनि छैन। त्यस्तै जेठ 27 गते राजधानीबाट अहिलेसम्मकै ठुलो मात्रामा अवैध लागु औषध चरेस बरामद भयो। 2640 किलो चरेस सहित प्रहरीले 5 जनालाई पक्राउ गर्यो। यहाँ प्रश्न प्रहरीलाई यो छ कि यो कसरी नाकाबाट भित्रन सक्यो त, जबकि यो चरेस सम्भवतः एउटा हेपी ट्रकमा समेत नआट्ने देखिन्छ। नाकाहरूमा के चेकिङ गरिन्छ जब एक ट्रक अवैध लागु औषध भएको त्यहाँको प्रहरीले देख्दैन? यसै सन्दर्भमा कसरी प्रहरीको चेकिङमा यस्तो कमजोरी भयो भनेर महानगरीय आयुक्त कार्यालयका प्रवक्ता भोग बहादुर थापालाई सोधेका थियौँ। एक ठाउँमा त्यो अपराधीले त मैले अघि भने घरिघरि चाहिँ नि मौका हाल्छ, एक बरा कुनै तरकारीमा मिसाइदिएला, अर्को कहाँ मिसाउला, एक ठाउँमा कलेक्सन गरिसकेपछि तपाईँको अब यो ठाउँमा चाहिँ लोड गरेर जाँदा सेफ हुन्छ भन्ने हिसाबले उसले सेफली चाहिँ तपाईँको थ्रो गर्न
प्रयास गर्ने कुरा हो र अब हामीले पनि पुलिसले आफ्नो इन्फर्मेसन डेभलप गरेर यो ठाउँमा चाहिँ यहाँनिर चाहिँ बदमासी हुँदैछ भनेर त्यो त हाम्रो एकदम पेन पोइन्ट चाहिँ इन्फर्मेसन भएर चाहिँ रेड गर्दाखेरि समात्य कुरा हो नत्र तपाईँको हेर्नुहोस् न थानकोटमा तपाईँको थरल्ली सर्च गर्न चाहिँ त्यहाँ गाडी रोक्यो भने त एकैछिनमा तपाईँको हजारौँ गाडी लाइन लाग्छन् त्यो त अलिकति सम्भव पनि छैन हाम्रो चाहिँ नि भौगोलिक बनावट हामीसँग भएका इक्विपमेन्ट सबै चिजले त्यो थरल्ली चाहिँ नि हामीले सबै चिज हेर्नलाई साथ दिएर अवस्था पनि छैन इन्फर्मेसन डेभलप गरेर ऱ्यान्डमली जानुपर्ने चाहिँ एक बाध्यता छ अब कहिलेकाहीँ चाहिँ हामीले सकेसम्म यो सामान लोड गरेर चाहिँ गाडीहरूलाई अलिकति थरल्ली चेक जाँच होस् भन्ने पनि चाहन्छौँ तर कतिपय चिज के हुन्छ भने एउटा चाहिँ गाडीमा चाहिँ नि गलत चिज आउँदाखेरि त हजारौँ गाडीमा त ठिक चिज पनि त आएको हुन्छ त्यो हामीले चाहिँ ऱ्यान्डमली हेर्दाखेरि सबैलाई हेर्नुपर्ने हुनाले त्यो व्यापारीहरूलाई अलिकति कतै दुःख तक्लिफ पर्न जाने हुनाले उनीहरूको पनि गुनासो सुन्दैन पऱ्यो सकेसम्म त्यो पार्टमा पनि अलिकति उनीहरूलाई हेरेस नहोस् अलिकति दुःख नहोस् भन्ने हिसाबले हामीले चाहिँ नि आफूले अलिकति त्यो सफ्ट कर्नरले चाहिँ अलिकति हेर्दाखेरि कतिपय अवस्थामा त्यो अपराधी पनि त्यहाँबाट चाहिँ छुटेर जान सक्ने अवस्था हुन्छ। यसरी विगतमा पनि साना हतियार पेस्तोलको प्रयोगबाट राजधानीमा ठुल्ठुला घटनाहरू भएका छन्। विगतमा प्रहरीले भारी मात्रामा घरेलु हतियार विभिन्न कम्पनीका पेस्तोल बरामद गरेको थियो तर यो हतियार कसले कसरी राजधानी भित्राइरहेको छ भन्ने कुरा अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। प्रहरीले बेला बेलामा हतियार सहित केही व्यक्तिलाई पक्राउ गरेको पनि छ तर यसको मुख्य नायकी को हो कहाँबाट यसरी साना हतियार लागु औषधहरू राजधानीमा भित्रिरहेको छ भन्ने सत्य तथ्य कुरा अझै बाहिर आउन सकेको छैन। प्रहरीले हरेक मुलुकमा अपराधीहरूले लुकी छिपी अपराध गर्ने गरेको स्वीकार्दै देशमा भएका घटनाको पनि अनुसन्धान गरी निराकरण गर्ने एसएसपी थापाले बताउनु भयो। यहाँ मात्रै होइन संसारभरि यस्ता घटनाहरू घट्छन् त्यसलाई चाहिँ एउटा छानबिन हुन्छ अनुसन्धान हुन्छ त्यो अपराधीलाई चाहिँ पुलिसले पकड्छ त्यसपछि प्रचलित कानुनअनुसार अदालत लान्छ यी नर्मल प्रक्रिया हुन् र मान्छे चाहिँ एउटा टेक्नोलोजी डेभलप भएपछि चाहिँ तपाईँको अलिकति मान्छेको बस्ती चाहिँ बढी भएपछि यो समाजमा यस्ता किसिमका विकृति यस्ता क्राइमहरू घट्छन् तर अब उहाँको चाहिँ श्रीमानको हकमा अलिकति विशेष प्रकृतिको चाहिँ एउटा चाहिँ त्यो घटना दुःखद घटना हुन गयो त्यसमा विभिन्न कारणहरू हुनसक्छन् जुन चिज चाहिँ अलिकति भोलि चाहिँ छानबिन गरिसके पछाडिको रिपोर्टमा आउला तर त्यसैको कारणले अलिकति यो शान्ति सुरक्षाको अवस्था बिग्रेको भनेर चाहिँ हामी मान्दैनौँ। यो चाहिँ के छ भने त्यो एउटा अपराधभित्र चाहिँ पर्यो तर त्यो अपराधलाई छिटोभन्दा छिटो हामी एउटा निकास चाहिँ निकाल्छौँ र त्यसपछि समाजमा तपाईँको यस्ता छिटपुट घटनाहरू विगतमा पनि भए भोलि पनि होलान् तर त्यो घटनालाई चाहिँ हामीले कसरी निराकरण गर्ने कसरी न्यूनीकरण गर्ने भन्ने कुरा हो। विगत दुई तीन वर्ष यता राजधानीमा भएका घटनाहरूलाई हेर्ने हो भने पनि साना हतियार पेस्तोलको नै प्रयोग भएको देखिन्छ। 2066 माघ 24 गते स्पेस टाइम नेटवर्कका सञ्चालक जमिन शाहमाथि लाजिनपाटमा गोलीहानी हत्या गरियो।